हेलो एन नमस्ते, वेलकम बैक टू माई चैनल, इट्स मी अन्जना। र आज पनि म एउटा यस्तो प्रडक्टको बारेमा रिभ्यू लिएर आएकी छु जुन प्रडक्टले हाम्रो स्किनलाई घामबाट त बचाउँछ नै, साथसाथै हाम्रो स्किनलाई ग्लोइङ र लाइटनिङ पनि ल्याउने काम गर्दछ। सो लेट्स बिगेन। आज भने मसँग छ अस्ताबेरीको युबिकार्ड सन प्रोटेक क्रिम विथ बेरी एक्स्ट्रा। हजुरहरूले एलोभेरा अथवा विभिन्न फ्लेभरमा पनि यो प्रडक्ट पाउन सक्नुहुन्छ। र हामीले यो थाहा पाउनुपर्ने हुन्छ कि हाम्रो स्किनमा कुन एसपिएफको सन प्रोटेक्ट क्रिम लगाउने अथवा कतिसम्मको लगाउने भनेर। यदि तपाईँ घाममा धेरै काम गर्नुपर्ने हुन्छ, घाममा धेरै हिँड्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ 50+ प्लसको सन लगाउनुपर्ने हुन्छ। र तपाईँ यदि भित्रै काम गर्नुहुन्छ अथवा तपाईँ उति भित्रै छ, बाहिर धेरै निस्किरहनु पर्दैन भने 30+ माथिको सन ब्लक लगाउँदाखेरि हजुरको स्किन एकदम राम्रो हुन्छ। र तपाईँले 30+ तलको सनब्लक चाहिँ लगाउनु हुँदैन, किनभने 30+ तलको सनब्लकले चाहिँ हाम्रो स्किनलाई राम्रोसँग काम दिँदैन। हामीले चाहिँ सनब्लक लगाएको छौँ भनेर घाममा हिँड्ने अथवा बाहिर बस्ने, सन क्रिमले पनि काम नगर्ने अनि हाम्रो स्किनमा पनि घामले डढ्ने, यस्तो भयो भने चाहिँ तपाईँको स्किनमा विभिन्न समस्या देखा पर्लान्। 24 आउनेदेखि लिएर घामबाट डढ्ने विभिन्न समस्याहरू देखा पर्ने हुन्छन्। र यो सन क्रिम चाहिँ SPF 40 मैले युज गर्ने चाहिँ, र यसमा भने UVA र UVB रेस जुन घामका विकिरणहरू हुन्छन् त्यसबाट बचाउने काम गर्दछ यसले। र यसमा लाइटनेस स्किन टोन रहेको छ, फेस एन्ड वाटर रेजिस्टेसन पनि रहेको छ, र फर अल स्किन टाइप छ। अनि यस्तो हुन्छ कि हामीले फर अल स्किन टाइप भन्दा बित्तिकै पनि कुनै पनि प्रोडक्ट चाहिँ झ्याप्पा युज गरिहाल्नु हुँदैन। कुनै पनि प्रोडक्ट युज गर्नुभन्दा पहिला आफ्नो स्किन कुन हो भनेर जान्न एकदम जरुरी हुन्छ। यदि तपाईँहरूलाई आफ्नो स्किन कुन हो भन्ने कुरा थाहा छैन भने मैले आफ्नो युट्युब च्यानलमा यो भिडियो अपलोड गरेकी छु, माथि आई बटनमा गएर लिङ्क छ, हेर्न सक्नुहुन्छ। र आफूले प्रोडक्ट गर्ने कुनै पनि क्रिम तपाईँले युज गर्नुभन्दा पहिला चाहिँ आफ्नो फेसमा ब्याज टेस्ट गर्न एकदम जरुरी हुन्छ। यदि ब्याज टेस्ट गरेर हजुरको फेसमा राम्रो रिजल्ट आयो, त्यसले कुनै पनि तपाईँको फेसलाई इफेक्ट गरेन भने चाहिँ तपाईँले त्यो प्रोडक्ट इजिली युज गर्न सक्नुहुन्छ। तर यदि ब्याज टेस्ट गर्दा तपाईँको फेसमा त्यसले कुनै पनि इफेक्ट देखायो भने चाहिँ तपाईँले त्यो प्रोडक्ट स्टप गर्दा हुन्छ। र यो अस्ताबेरीको सन क्रिम चाहिँ मैले 50 ml लिएकी छु। तपाईँहरूले ठुलो पनि लिन सक्नुहुन्छ, योभन्दा सानो त हुँदैन। र यो इन्डियन प्रडक्ट हो, यसको प्राइस चाहिँ इन्डियन 195 रुपिस छ, तर नेपाली बजारमा चाहिँ यसलाई 300-350 भित्र हजुरले इजिली पाउन सक्नुहुन्छ। र यसलाई हजुरले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, लोकल मार्केटबाट पनि लिन सक्नुहुन्छ। र यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कतिलाई अब थाहा हुन्छ, कतिलाई हुँदैन। यदि तपाईँ घाममा जाँदै हुनुहुन्छ भने चाहिँ यसलाई तपाईँले घाममा निस्किनुभन्दा 15-20 मिनट अगाडि चाहिँ आफ्नो फेसमा एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ नर्मल घरमा बस्नुहुन्छ भने पनि तपाईँले सनब्लक प्रयोग गर्नुपर्ने हुन्छ, किनभने तपाईँ घरमै बसे पनि घरबाट बाहिर ननिस्के पनि घामको रेडिएसन त तपाईँको कोठाभित्र पनि आएको छ नि। त्यही हुनाले चाहिँ हजुरले आफ्नो स्किनमा सनब्लक प्रयोग गरिरहनुपर्छ। यदि दिनमा तपाईँले नर्मल पनि यदि घाममा धेरै हिँड्नुहुन्छ भने दिनमा 4 पटक सनब्लक युज गर्नुपर्ने हुन्छ। यदि नर्मल्ली घरमै बस्नुहुन्छ भने पनि दिनमा 2 पटक चाहिँ हजुरले मिनिमम युज गर्नुपर्ने हुन्छ सनब्लक। र यसको डेट चाहिँ 3 वर्षको रहेको हुन्छ, जुन हामीले 3 वर्षमा त एज नै सकि नै हाल्छ दिनको 3-4 चोटि प्रयोग गर्दाखेरि त। यसको बेस्ट के हो भने मैले पनि युज गरिरहेको, अहिले 1 महिना जति भयो मैले चाहिँ अस्ताबेरीकै सन प्रडक्ट युज गरिरहेको छु। मलाई चाहिँ यसको रिजल्ट चाहिँ राम्रो लाग्यो, किनभने यसले घामबाट बचाउनेदेखि लिएर हरेक कुरा स्किनमा ग्लोइङ ल्याउने थुप्रै राम्रो कुराहरू यसको लाग्यो मलाई। त्यही भएर मैले चाहिँ अहिले यसको यो अस्ताबेरीको सनब्लक प्रयोग गरिरहेको छु। सो यही थियो आजको मेरो भिडियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, राय सुझाव सल्लाह चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद, बाई एन्ड ह्याभ अ गुड डे।